ल साथीहरु, आज हामीले लङ क्वेसनको वान सर्ट गर्छौं। हेर्नुस् त, क्लास 12 को अकाउन्टको है क्वेसन नम्बर 20, 21 र 22 मा आउने 20, 21 र 22 मा आउने लङ क्वेसन है 8 मार्क्स। हेर्नुस् त हजुर, यसबाट कति आउँछ? लङ क्वेसनमा 24 मार्क्स को आउँछ है। अब हामीले पढ्न पर्ने कन्टेन्ट भनेको हेर्नुस् त, क्वेसन नम्बर 20 को लागि इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट मात्र पढे पुग्छ। यसमा एनएफआरएस पनि दिन्छ, तपाईले गर्न परेन। हामीले साथीहरु यसमा भनेको एडभान्स वाला सिक्छौं है। यो तीनटै एडभान्स वाला, बुझ्नु नि। नर्मल वाला त मैले सिकाइसकेको छु हजुरलाई, यो सबै सिकाएको छु। अब नजाने बार स्पेशल्ली गएर प्लेलिस्टमा पनि चेकआउट गर्न छ, छुट्टा छुट्टै भिडियो पनि छ। यसमा हामीले अलि एडभान्स खाले के हल्का हल्का डिफिकल्टी अलि बढी भएको वाला सिक्छौं है। हेर्नुस् त, इन्कम स्टेटमेन्ट त धेरै जसो नर्मलै दिन्छ हामीलाई हैन, एक्जाममा नर्मल दिन्छ। हल्का एडभान्स दिने भनेको क्याश फ्लो र कस्ट सिट हो। अझै एडभान्स दिन सक्ने भनेको कस्ट सिट हो के। अझ कस्ट सिट हामीले एडभान्स वाला, एकदम एडभान्स वाला सिक्छौं। हेर्नुस् त, अब मैले यो बताइदिन्छु है। इन्कम र ब्यालेन्स सिट आउँछ भने क्वेसन नम्बर 21 मा आउने भनेको क्याश फ्लो स्टेटमेन्ट हो। यसमा डाइरेक्ट र इन्डाइरेक्टमा धेरै जसलाई कन्फ्युज छ के आउँछ भनेर सोधिरहनुहुन्छ मलाई। यसमा चान्स भनेको 50-50 छ है चान्स साथीहरु। जुन पनि अझैसम्म इन्डाइरेक्ट फेरि आएको छैन। जहिले पनि के हुन्छ, एकदम चान्स हाई हुन्छ, त्यहाँबाट फ्याट्टा आइदिन डाइरेक्टै पर्छ। अब तपाईहरु फेरि मलाई गाली गर्नुहुन्छ फेरि। अब यही जो पढ्नु भनेर बताउनु पनि सक्दिनँ कि मैले, फ्याट्टा आइदिन पनि सक्छ। त्यही भएर इन्डाइरेक्ट सिक्ने भयो। अहिले मैले त सिकाउनु त यसमा डाइरेक्ट सिकाउँछु। इन्डाइरेक्ट सिक्ने भयो प्लेलिस्टमा गएर राम्रोसँग चेकआउट गर्नु है। इन्डाइरेक्ट स्पेशल्ली सिकाएको छु के। अब त्यसपछि कस्ट सिट र टेन्डर सिट। हेर्नुस् त, अब यसमा कस्तो खाले हाल्छ, कस्ट सिट मात्र पनि हाल्न सक्छ, त्यो सिकाइसकेको छु। त्यो मिक्स वाला पनि हाल्न सक्छ। मैले आज मिक्स वाला सिकाउँछु हजुरलाई, यो पर्सेन्ट वाला के। ल स्टार्ट गरौँ है अब साथीहरु। क्वेसन नम्बर 20 मा के आउँछ? इन्कम स्टेटमेन्ट आउँछ, थाहा छ हजुरलाई। हेर्नुस् त, अब माथिको त पढ्न पर्ने, हामीले हेर्न पर्ने भनेको ट्रायल ब्यालेन्स। हेर्नुस् त, ट्रायल ब्यालेन्स हल्का झुक्काइदियो क्या तपाईहरु। हेर्नुस् त, प्रोपर्टी भनेर 6 लाख देख, अरुमा त हामीलाई खासै मतलब हुन्न। हेर्नुस् त, यहाँ छिम स्यालेरी भनेर 60% अफ अफिस भनिदियो के। अब यस्तोमा झुक्किन सक्छ। पहिलोचोटि देख्ने भने त 100% बिग्रिन्छ। हेर्नुस् त, अब हामीलाई के लाग्छ भने यो 1 लाख छ नि, 1 लाखबाट 60% निकाल्ने होला जस्तो लाग्छ। तर यस्तो होइन है, हामीलाई झुक्काउन मात्र दिएको, यो म्याटरै भएन कि। 60% अफ अफिस भन्ने म्याटर चाहिँ भएन हामीलाई, झुक्किन पर्ने यसमा। अर्को हेर्नुस् त, तल पनि भन्यो फेरि रेन्टमा, रेन्ट हामीलाई 40,000 दिएछ। यसको के भन्यो? 20% अफ सेलिङ भन्नु के। हुन रेन्ट भनेको 40%, यो 40% भन्नु सरी 40,000 ज के भने सेलिङको 20% बराबर यो 40,000 हो भनेको। अब हामीलाई के लाग्न सक्छ, 40,000 को 20% निकाल्ने होला जस्तो लाग्छ। यसमा रङ कन्सेप्ट, यहाँ मतलब गर्ने होइन कि यस्तो दियो भने। अब एडिसनल पनि हेरौँ। हेर्नुस् त, एडिसनलमा पनि झुक्काउन सक्छ। क्लोजिङ स्टक दियो, डिप्रिसिएसन एन्ड प्रोपर्टी है। प्रोपर्टीमा कति दियो? 5%। प्रिपेड इन्सुरेन्स एक्सपायर 15,000। तर यसमा झुक्किन सक्नुहुन्छ हजुर। अनअन कमिसन वाज अन, अनअन कमिसन वाज अन भनेको अन गर्दा बित्तिकै यो अदर इन्कममा जाने भयो। अनअन कमिसन भनेको एडभान्स दियो, त्यो भनेको लाइबिलिटी जो, त्यसमा गएर घटाउन पर्यो क्या फेरि हामीले। अब यो कुरा पनि थाहा हुन पर्यो। फेरि एडिसनल भनेको 2 ठाउँ जान्नु त, यो पनि थाहा छ। अरु पनि हेरौँ त, केही गाह्रो छ र त्यस्तो। अब यहाँ चाहिँ हेर्नु, हिडन एडिसनल पनि बताइदिन्छु है हजुरलाई मैले। हिडन एडिसनल, अब कुनै इन्भेस्टमेन्टमा 5%, डिभेन्चरमा 5%, 10% भन्छ नि, यिनीहरू भनेको हाम्रा हिडन एडिसनल हो के। हिडन भनेको नदेखिनेवाला, अर्को त तल दिनेवाला देखिने हो। यो भनेको हिडन एडिसनल। हेर्नुस् त, 5% डिभिजनरको इन्ट्रेस्ट कति हुन्छ? 1 लाखको साथीहरु 5% भनेको 5,000 हो। अब के गर्नुस्, 5,000 छ कि छैन इन्ट्रेस्ट भनेर दिएछ कि देखेन चेक गर्न पर्यो। हेर्नुस् त, इन्ट्रेस्ट भनेर यहाँ 5,000 दिएछ भने त हामीलाई मतलबै भएन, जे गरुस् भएन। तर यसको ठाउँमा हेर्नुस् त, 10% भनेर हाम्रो हुनुपर्ने त 10% 1 लाखको 10,000 हो। तर यहाँ चाहिँ 5,000 मात्र भयो भएर ओयास हुन्थ्यो कि त। ओयास इन्ट्रेस्ट भनेर यसमा थप्न पर्थ्यो, त्यहाँबाट ब्यालेन्स सिटमा पनि जान्थ्यो। यस्तो कुरामा पनि ध्यान दिनु पर्यो है। इन्भेस्टमेन्टमा पनि भन्न सक्छ, इन्भेस्टमेन्ट कुरा पनि यहाँ त हामीलाई मतलबै भएन, केही सही पर्सेन्ट भनेर 10% भनेर दिए भएर हामीले 15,000 हुन्छ नि, अदर इन्कममा जान्थ्यो। फेरि इन्ट्रेस्ट यताको डिभेन्चरको खर्च हुन्छ, यो फेरि अदर इन्कममा जान्थ्यो। अहिले त दिएन, हामीलाई मतलब भएन। ल हेर्नुस् त, स्टार्ट गरौँ हामीले। आउनुहोस् ल, इन्कम स्टेटमेन्ट। हेर्नुस् त, इन्कम स्टेटमेन्ट पार्टिकुलर अमाउन्ट। सन्द सुरुमा के हुन्छ? सेल्स। अब सेल्स कति छ? हेर्नुस् त, सेल्स भनेको हाम्रो सेल्स भनेर हाम्रो यहाँ देख्छ नि एडिसनलमा, सेल्स भनेर कति देखेछ? 5,70,000 दिएछ। अब यही त के खोज्नु भन्दा कस्ट अफ गुड्स सोल्ड पनि खोज्नु के। कस्ट अफ गुड्स सोल्ड हेर्नुस् त, ओपनिङ स्टक 3,25,000, सरी 32,500, वेजेज 40,000। त्यसपछि अरू के छ हेर्नुस् त, अरू भनेको यहाँ पर्चेज फेरि कति रहेछ?
2,62,000 त अर्को भनेको क्लोजिङ स्टक यो फेरि घटाउन पर्यो हामीले 65,000। अब हेर्नुहोस् त यहाँ चाहिँ सेल्स 5,70,000 कस्ट अफ गुड्स सोल्ड भने के हेर्नुहोस् त ओपनिङ स्टक प्लस परचेज प्लस वेजेस माइनस क्लोजिङ स्टक हो। डाइरेक्ट गरे भयो हजुरले यसमा नजुकिकन मैले देखाइसकेको छु नि त्यो त सबै जोड्नु क्लोजिङ स्टक घटाइदिनु। अब 5,00,000मा 5,70,000मा 2,59,500 घटाउँदा 3,05,000 आयो होइन। यो भने के हाम्रो ग्रोस प्रफिट। अब यसपछि हामीले के गर्नुपर्छ लेस अपरेटिङ एक्सपेन्सेस। अब अपरेटिङ एक्सपेन्सेस भने एउटा हाम्रो अफिस एन्ड एडमिनिस्ट्रेटिभ हुन्छ, अर्को हाम्रो सेलिङ एक्सपेन्सेस हुन्छ। अब अफिस एन्ड एडमिनिस्ट्रेटिभमा के पर्छ हेर्नुहोस् त आउनु एक दुईवटा तलमाथि भएर फेरि केही हुन्न है त्यस्तो। मैले अफिसको कुरा सेलिङमा राख्दिएँ, सेलिङको कुरा अफिसमा राखेर बिग्रिन्छ कि त्यस्तो केही हुँदैन। हामीलाई एन्सर मिलाउनु पऱ्यो कि हजुरले बुझ्नु एक दुईवटा तलमाथि भइहाल्छ कि केही हुँदैन। स्यालेरी गयो 1,00,000 नजुकिनै यो फेरि 60% मतलब हेर्ने छैन हामीले 1,00,000। अब डिस्काउन्ट जान्न डिस्काउन्ट भनेको त केमा जान्छ सेलिङमा जान्छ। स्टेसनरी गयो 25,000 क्यारिज आउटबाट फेरि यसमा जान्न क्यारिज आउट ढुवानी हो नि त यो त उसमा ट्रान्सपोर्ट भनेको त केमा जान्छ सेलिङमा जान्छ। सन्ड्री एक्सपेन्सेस 15,000 अरू के जान्छ रेन्ट जाने भयो 40,000। त्यसपछि अरू इन्सुरेन्स पनि जान्छ हेर्नुहोस् इन्सुरेन्स एक्सपायर भयो नि 15,000 यो जाने भयो। हेर्नुहोस् त के भयो स्यालेरी 1,00,000 25 सन्ड्री एक्सपेन्सेस 15 रेन्ट 40 इन्सुरेन्स एक्सपायर 15 त डिप्रिसिएसन। अब डिप्रिसिएसन छुटाउनुहुन्छ क्या धेरै साथीले के भने हेर्नुहोस् त डिप्रिसिएसन अन प्रोपर्टी 5% कति हो हेर्नुहोस् त 6,00,000को 10% भनेको 60,000 हुन्छ। 5% आधा भनेको 30,000 हुने भयो 30,000 पनि भयो। अब हामीले सेलिङ एक्सपेन्सेस अब डिस्ट्रिब्युसन एक्सपेन्सेस जे भने पनि हुन्छ है। एउटा डिस्काउन्ट एउटा क्यारिज हेर्नुहोस् त डिस्काउन्ट 5,000 क्यारिज आउटवर्ड क्यारिज इनवर्ड भने फेरि उस हुन्थ्यो है ट्रेडिङ भन्नाले कस्ट अफ गुड्स सोल्ड हुन्थ्यो नजुकिनु। क्यारिज मात्र भने पनि कस्ट अफ गुड्स सोल्ड हुन्थ्यो आउटवर्ड भन्दा बित्तिकै। अब यसलाई फ्रेड आउटवर्ड भने पनि यही चाहिँ हुन्थ्यो है नजुकिने 60,000 हेर्नुहोस् त यो भयो। अब यिनीहरू के गर्नुहोस् यो सबैलाई जोडेर के गरिदिनुहोस् यो सबैलाई जोड्दा कति आउँछ साथीहरू यहाँ चाहिँ यो लेख्नु है एकचोटि हजुरले चेक गर्नु है यो सबै जोडेर चेक गर्नुहोस् त। अब मानौँ यहाँ चाहिँ केही अमाउन्ट आउँछ है अमाउन्ट आउँछ यहाँ मैले लेख्न छुट्याएछु मैले चेक गर्छु सबै जोड्दाखेरि साथीहरू 2,90,000 आउँदो रहेछ है। यो भनेको माइनसमा घटाउने नि साथीहरू हो किन भन्नुहोस् त केसँग ग्रोस प्रफिटसँग ग्रोस प्रफिट माइनस यो अपरेटिङ एक्सपेन्सेस गर्दा के त आयो 10,500 आयो। यो भनेको के हो साथीहरू हाम्रो 10,500 भनेको हाम्रो यो भनेको इन्कम फ्रम अपरेसन हो। अब यसमा हामीले के एड गर्नुपर्छ अदर इन्कम भनेको हाम्रो हेर्नुहोस् त पहिला यतातिर खोज्नुहोस् यतातिर केही छैन। अब हाम्रो यहाँ चाहिँ देख्यो नि हेर्नुहोस् त अन कमिसन वाज अन 12,000 यो के भयो हाम्रो इन्कम फ्रम अपरेसन अदर इन्कम भयो कि 12,000। यसमा के गर्नुपर्छ लेस इन्ट्रेस्ट हाम्रो दियो नि हेर्नुहोस् त इन्ट्रेस्ट कति दियो 5,000 यसलाई घटाइदिनुहोस्। घटाउँदा बित्तिकै अब हामीलाई फेरि यसमा ट्याक्स दिए होइन है नजुकिनलाई ट्याक्स दिएर हामीले ट्याक्स पनि घटाउनु पर्छ तर ट्याक्स दिएन भने हेर्नुहोस् त 22,500 माइनस 5,000 गर्दा 17,500 कि हाम्रो नेट प्रफिट। अब हामीले के गर्नु ब्यालेन्स सिट गराउनु पर्यो है। सिटको फर्मेट त थाहा छ हजुरलाई पार्टिकुलर अमाउन्ट सन्द सुरुमा हामीले के खोज्न पर्छ एसेट लेख्छौँ नि सन्द सुरुमा होइन एसेट लेखे पनि भयो लाइबिलिटी केही हुँदैन है सुरुमा जे गरे पनि भयो हजुरले। अब एसेट्स भनेको हाम्रो के हुन्छ एसेट्स भनेको सधैँ डेबिटको साइडमा हुन्छ है डेबिटको हेर्नुहोस् त करेन्ट एसेट्स खोज्नु पऱ्यो। अब करेन्ट एसेट्स सन्द सुरुमा केबाट खोज्नुहोस् भन्दा एडिसनलबाट क्लोजिङ स्टक कति भयो 65,000 अर्को यो प्रिपेड इन्सुरेन्स एक्सपायर यो घटाउन पर्छ नि सम्झिनु है अहिले ल हेर्नुहोस् त यो गएन यिनीहरू गएन यो डेप्टर गयो 50,000 ब्याङ्क गयो 30,000 त्यसपछि हाम्रो के जान्छ प्रिपेड इन्सुरेन्स 30,500 हो तर हाम्रो यहाँ एक्सपायर कति भयो 15,000 हुनुपर्ने हाम्रो कति हो 15,500 मात्र भयो के हेर्नुहोस् त। अब क्लोजिङ स्टक डेप्टर ब्याङ्क प्रिपेड एक्सपेन्सेस। अब हाम्रो फिक्स एसेट हेर्नुहोस् त फिक्स एसेट के हो हाम्रो फिक्स एसेट भनेको हाम्रो इन्भेस्टमेन्ट हो एउटा इन्भेस्टमेन्ट 1,50,000 अर्को भनेको हाम्रो के हो प्रोपर्टीमा के छ डिप्रिसिएसन 30,000 लगाएको 30,000 घटाउनु पर्यो 570 मात्र हुने भयो नजुकिन डिप्रिसिएसन घटाउनु पर्छ एडिसनल दुई ठाउँ जान्छ नि त घटाउँदा 570 इन्भेस्टमेन्ट। अब यो दुईटै जोड्दा बित्तिकै टोटल एसेट्स भनेको 8,80,500। अब हाम्रो के हेर्न पर्यो करेन्ट लाइबिलिटिज हेर्छौँ करेन्ट लाइबिलिटिज हेर्नुहोस् त कति छ करेन्ट लाइबिलिटिज सधैँ हाम्रो क्रेडिट साइडमा हुन्छ है यो होइन यसलाई पनि भएन अन कमिसन इन एडभान्स है साथीहरू अन कमिसन इन एडभान्स है यसमा जो एडभान्स छुटेर थियो एडभान्स कति हेर्नुहोस् त 20,000 हो। अब हामीले त के गर्यो पहिल्यै पाएको कति हो पहिल्यै पाएको 12,000 यो घटाउनु पर्यो हाम्रो 8,000 मात्र है रियल भनेको 8,000 हो कि एडभान्स
तर क्रेडिटर कति हो 15,000। अब यसमा झुक्किन पर्न हजुरहरु अरु के छ ल हेर्नुस् यता भनेको साथीहरु क्रेडिटर 15 बैंक ओभरड्राफ्टलाई पनि यसैमा राख्दै हुन्छ केही हुँदैन धेरै फरक पनि गराउनु पर्दैन के 40,000 भयो अन कमिसन हेर्नुस् त 20,000 थियो 12,000 अन गरियो भनेपछि 8,000 नेट प्रॉफिट पनि राख्नुस् है साथी नेट प्रॉफिट बिर्सिनुहुन्छ के धेरै साथीले नेट प्रॉफिट पनि त जान्छ नि यहाँ छिन नेट प्रॉफिट त्यसपछि क्यापिटल फन्डमा के जान्छ शेयर क्यापिटल र डिबेन्चर जान्छ यसमा शेयर क्यापिटल 7 लाख थियो यो 1 लाख गर्दै हेर्नुस् त 8,80,500 बराबर भएपछि मिल्यो। अब हाल के हेर्छौं नेक्स्ट हेर्छौं है साथीहरु अब हामीले क्याश फ्लो हेर्दैछौं माथिको पढ्न पर्ने हामीले इम्पोर्टेन्ट भनेको यो हो टेबल हेर्नुस् त यसमा के देख्छ लायबिलिटीज इयर 1 इयर 2 एसेट्स इयर 1 इयर 2 अब यो भयो। अब एडिशनल पनि हेर्ने एकचोटी सर र सन्द सुरुमा एडिशनल हेर्नु के काटिन्छ क्यान्सल हुन्छ त्यो सेल्स हामीलाई 9,30,000 दिन्छ कस्ट अफ गुड्स सोल्ड हेर्नुस् त। अब यसमा झुक्किनुहुन्छ है अब हामीले यसमा भनेको एउटा बेसिक कुरा बताइदिन्छु क्याश फ्लो हामीले निकाल्न भने डाइरेक्टबाट मात्रबाट इनडाइरेक्ट पनि आउन सक्छ हजुरले चेक आउट गर्न सक्नुहुन्छ है हेर्नुस् त क्याश फ्लोमा भनेको हामीसँग क्याश आए बार प्लस गर्ने हो हामीसँगबाट क्याश गए बार माइनस गर्ने हो त्यति मात्र बुझे हुन्छ। अब यसरी पनि बुझ्नुस् एसेट्स बढ्यो भने घटाउने एसेट्स घट्यो भने बढाउने उल्टे के एसेट्ससँग उल्टे रिलेसन तर लायबिलिटीजसँग फेरि सुल्टे लायबिलिटीज बढ्दो बित्तिकै प्लस गर्ने घट्दो बित्तिकै माइनस गर्ने यही हो। अब हेर्नुस् त अपरेटिङ एक्सपेन्सेस भनौँ यसलाई त हामीले घटाउने हो खर्च भने इन्क्लुडिङ 20,000 इन्ट्रेस्ट गरे के हेर्नुस् त यहाँ कति रहेछ 3,10,000 हाम्रो अपरेटिङ एक्सपेन्सेस रहेछ त्यसमा इन्क्लुडिङ के गरे रहेछ इन्क्लुडिङ इन्ट्रेस्ट भनेको 20,000 गरे रहेछ यो 20,000 इन्ट्रेस्ट यसमा घटाएर लेख्न पर्छ है नजुक्किनु होला यसमा हजुरलाई इन्क्लुडिङ इन्ट्रेस्ट एन्ड डिप्रिसिएसन भनेबार इन्ट्रेस्ट र डिप्रिसिएसन जोड्नु हुन्थ्यो त्यसपछि जोडेर यसमा घटाएर बल्ल अपरेटिङ लेख्नुहुन्थ्यो फेरि इन्ट्रेस्ट फेरि तल पनि जान्छ अहिले नजुक्किनु हेर्नुस् त इक्विपमेन्ट सोल्ड कति यहाँ गरेछ 60,000। अब इक्विपमेन्ट भन्ने छ कि नै इक्विपमेन्ट छ नि यो इक्विपमेन्ट के हुन्छ क्यान्सल हुन्छ तल आयो भने एडिसनलमा तर इन्भेस्टमेन्ट भन्ने पनि आयो कि यो पनि पर्चेज गरे यो पनि इन्भेस्टमेन्ट पनि क्यान्सल भयो माथिको हेर्न पाइएन तल दिँदा बित्तिकै ट्याक्स पेड डिभिडेन्ड कहाँ जान्छ थाहा छ। अब हामीले सुरु गरे हेर्नुस् त अरू पनि हेरौँ ल शेयर क्यापिटल डिबेन्चर त्यसपछि पेएबल क्रेडिटर ट्याक्स पेएबल फेरि ट्याक्स पेएबल जान्न जस्तो लाग्ला तल दियो भन्ने होला यो पेएबल भनेको ओयास हो के नजुक्ने रिटेन अर्निङ यो जान्न यसलाई क्यान्सल गरिदिनु झुक्काउँछ यसले तर इन्भेन्ट्री डेप्टर प्रिपेड एक्सपेन्सेस यो क्यास भनेको फेरि जान्न है फेरि करेन्ट एसेटमा राख्दिनु यो भनेको एन्सर चेक गर्नको लागि हामीलाई ल यस्तो स्टार्ट गरौँ ल क्यास स्टेटमेन्ट पार्टिकुलर सन्द सुरुमा के हुन्छ अमाउन्ट भइहाल्यो क्यास फ्लो फ्रम अपरेटिङ एक्सपेन्सेस क्यास फ्लो फ्रम अपरेटिङ एक्सपेन्स सम्बन्ध सुरुमा के हुन्छ क्यास कलेक्सन फ्रम कस्टमरसँग क्यास कलेक्सन कसरी हुन्छ सन्द सुरुमा सेल्स कति छ सेल्स हेर्नुस् त 9,30,000 यो भनेको हामीले बेच्दाखेरि त पैसा आउँछ नि प्लस भएको है त्यहीबाट डेप्टर भनेको एसेट्स बढ्यो भने के हुन्छ एसेट्स बढ्यो भने घटाउने घटे भएर जोड्ने हेर्नुस् त डेप्टर कति छ डेप्टर भनेको 40,000 थियो पछिबाट 75,000 उल्टे रिलेसन हुन्छ नि हाल के गर्नु पर्यो घटाउनु पर्यो कति हुन्छ 35,000 यो गर्दाखेरि 8,95,000 हुने भयो। अब के छ क्यास पेड टु सप्लायर्स ट्याक्कै अपोजिट के सेल्सको अपोजिट कस्ट अफ गुड्स सोल्ड अब कस्ट अफ गुड्स सोल्ड कति थियो हेर्नुस् त 4,20,000 यो त खर्च घट्न पर्यो क्रेडिटर डेप्टरको क्रेडिटर अब क्रेडिटर बढ्यो कि घट्यो हेर्नुस् त क्रेडिटर लायबिलिटीज बढ्नु भनेको एड गर्नु कति बढ्यो भन्नुस् त कति बढ्यो भने 60,000 भयो। अब यसैमा अरू के पनि जान्छ पेएबल पनि जान्छ है साथीहरु पेएबल के छन् हेर्नुस् त बिल्स पेएबल घट्यो भनेपछि घटाउन पर्यो हामीले अर्को ट्याक्स पेएबल बढ्यो भनेपछि बढाउन पर्यो हेर्नुस् त बिल्स पेएबल 15,000 घटेको घटाउनु पर्यो ट्याक्स पेएबल 30,000 बढेको जोड्न पर्यो। अब यसमा भनेको इन्भेन्ट्री पनि जान्छ साथीहरु इन्भेन्ट्री अब तपाईहरुले मानौ इन्भेन्ट्री फ्याट्ट बिर्सिनु भयो लेख्नै हतार थियो इन्भेन्ट्री बिर्सिनु भयो अब मेरो त बिग्रिन्छ क्या भनेर आत्तिनी हैन के गर्नुस् हेर्नुस् त मैले यहाँ छिन गरेर एडजस्ट गरेछु नि यो पाउनुहुन्छ है के गर्नुस् भन्दाखेरि एक लाइन फ्याट्ट कतै छोडेर राख्नु होला के केही एक दुई लाइन छोडेर बीचमा के हुन सक्छ फ्याटफुट छुटे पनि मिलाउन मिल्छ हेर्नुस् त मैले इन्भेन्ट्री यो छुटा थिए एक लाइन छोडेपछि के भयो थप्न मिल्यो नि यसरी त्यस्तो तलमाथि भएर केही हुँदैन जम्मै पनि एउटा एकै ठाउँ मिल्न पर्छ भने छैन के हजुरले मिल्न पर्यो के हेर्नु। त्यसपछि क्याश पेड टु इम्प्लोइ सन्दर्भमा अपरेटिङ एक्सपेन्सेस मैले सिकाएको थिएँ नि यसमा अपरेटिङ एक्सपेन्सेस रियल भनेको 3,10,000 हो तर इन्क्लुडिङ इन्ट्रेस्ट भन्यो नि एक्सक्लुडिङ भन्ने बार मतलब हुँदै थिएन एक्सक्लुडिङ भन्ने बार मतलब हुन्थेन
तर इन्क्लुडिङ भनेपछि घटाएर लेख्न पर्यो के 3,10,000 मा 20,000 घटाउँदाखेरि 2,90,000। तर इन्सुरेन्स प्रिपेड इन्सुरेन्स पनि जान्छ यसमा। हेर्नुहोस् सम्पत्ति या सम्पत्ति बढ्नु भने के हो इन्सुरेन्स भन्छ एक्सपेन्स एउटै है नजुकिनेला 15,000 बढ्यो भनेपछि घटाउन पर्यो। तर मैले यसैमा इन्भेन्ट्रीलाई पनि मिलाइदिएँ 3,05,000 भयो यो दुईटा गर्दाखेरि माइनसमा हो नि यिनीहरू ब्राइकेट भनेका सब माइनस है नजुकिनेला। अब के गर्नु पर्यो इन्ट्रेस्ट पेड फेरि जाने भयो यो जाने भयो इन्ट्रेस्ट पेड 20,000 ट्याक्स पेड हेर्नुहोस् त ट्याक्स पेड कति छ 50,000 अब यो जम्मै भइहाल्यो हेर्नुहोस् त अपरेटिङको त सकियो अपरेटिङको जम्मै अब जोड घटाउ गर्दा कति आउँछ हेर्नुहोस् त क्यास फ्लो फ्रम अपरेटिङ एक्सपेन्सेस 1,45,000 प्लसमा आयो होइन। अब हामीले हेर्न पर्ने भनेको त के हो अब इन्भेस्टिङमा भनेको हाम्रो माथिका क्यान्सल भयो तलको माथिको हेर्न पाइएन। इक्विपमेन्ट सोल्ड हेर्नुहोस् त सोल्ड गर्दा बित्तिकै हाम्रो प्लस भयो कि पैसा आउँछ नि त 60,000। पर्चेज गर्नु भनेको हामीसँग पैसा जानु नजुकिने हामीसँग पैसा जाँदा माइनस 90,000 माइनस एडिसनल भन्नु यसैको पर्चेजको भनेको नजुकिनला। इन्भेस्टमेन्ट पनि पर्चेज गरियो 2,50,000 यही मात्र हेर्नुहोस् त कति सजिलो 60,000 हामीसँग आयो 90,000 गएपछि 30,000 भयो यसलाई छुट्टै गराए पनि पाउनुहुन्थ्यो। तर इन्भेस्टमेन्ट के गरेको किनेको हो नि किनेको भनेपछि घाटा हुने भयो घर 2,80,000 माइनसमा आयो। अब हामीले के गर्नु पर्यो फाइनेन्सिङमा हेर्नुहोस् त सेयर क्यापिटल बढ्यो भनेपछि प्लस गर्ने डिबेन्चर घट्यो घटाउन पर्यो अरू केही जान्छ र जाँदैन। तर के छ यता एडिसनलमा डिभिडेन्ड छ नि डिभिडेन्ड खर्च यो जोडियो बढे थियो यो घटे थियो घटाइयो यो पनि खर्च भने घटाउन पर्यो। हेर्नुहोस् त कति आउँदो रहेछ 15,000 प्लसमा। अब हामीले नेट चेन्ज इन क्यास निकाल्न पर्यो। नेट चेन्ज इन क्यास भनेको यो प्लस यो माइनस गर्दा हेर्नुहोस् त 1,20,000 माइनसमा आछ है यो नेट चेन्ज इन क्यास हो। यसमा हामीले के गर्नुपर्छ लास्टको यो क्यास वा ब्याङ्क पनि भन्न सक्छ यसको ओपनिङ जोड दिनुपर्छ। ओपनिङ जोड्दाखेरि हेर्नुहोस् ओपनिङ भनेको 1,60,000 छ प्लसमा। अब यसलाई के गर्नु यससँग जोड्दाखेरि प्लस माइनस के भयो घट्दाखेरि 40,000। अब हेर्नुहोस् त एन्सर मिल्यो कि नै यहाँ पनि 40,000 छ हाम्रो मिल्यो यसरी पनि थाहा हुन्छ। अब हामीले नेक्स्ट गर्छौँ। अब हामीले क्वेसन नम्बर 20 को कस्ट सिट र टेन्डर सिट मिक्स वाला है सबैभन्दा एकदम एडभान्स वाला सिक्दैछौँ है साथीहरू बुझ्नु नि। तपाईँले यो जान्नुभयो भने जुनसुकै पनि सक्नुहुन्छ के सन द एडभान्स भनेको यही हो। यो जान्नुभयो भने सकियो के अरू कुनै पनि सानातिना झिगा मसिना हुन् कि अरू त हेर्नुहोस् त माथिको पढ्न परेन हामीलाई मतलब भएन। यहाँ चाहिँ हेर्नुहोस् त के भनौँ कस्ट अफ मटेरियल भनेर के दियो 2,40,000। फ्याक्ट्री ओभरहेड यहाँ के भने हेर्नुहोस् त प्राइम कस्टबाट निकालेको गरे के यसमा झुक्किनुहुन्छ प्राइम कस्टबाट अहिले चाहिन्छ हामीलाई यो एकदम इम्पोर्टेन्ट हो। कति 1,32,000। तर हेर्नुहोस् त एडमिनिस्ट्रेटिभ ओभरहेड कति भन्नु 1,34,000। प्रॉफिट भनेको 1,53,000। वेजेस यता है 2,00,000 डिस्ट्रिब्युसन 56,400 सेलिङ भनेको 89,600। अब के भने हेर्नुहोस् त यो भनेको हाम्रो मास्तिरको कस्ट सिटको लागि हो माथिको भनेको कस्ट सिटको लागि हो। त्यसपछि हामीलाई टेन्डर सिटको लागि हेर्नुहोस् त टेन्डर सिटको लागि के दियो हेर्नुहोस् त कस्ट अफ मटेरियल 32,000 वेजेस 20,000 क्यारिज अन पर्चेस 3,000। त्यहाँबाट के भने हेर्नुहोस् त अज्युम ड्याट फ्याक्ट्री ओभरहेड इन्क्रिज बाई 20% गरे कसरी निकाल्ने होला ओहो यो त भइहालिन्छ नि यो त छुट्छ नि त्यसै यो हेर्नुहोस् मिलिहाल्छ। के गर्ने भने सन्द सुरुमा माथिकोबाट हामीले कस्ट सिटबाट कति पर्सेन्टले पहिला बढे थियो त्यो निकाल्छौँ त्यो निकालेपछि बल्ल 20% इन्हेन्स गर्ने त्यो पनि सिकाउँछु मैले। एन्ड डिस्ट्रिब्युसन एडमिनिस्ट्रेटिभ एन्ड सेलिङ ओभरहेड अन द बेसिस अफ फ्याक्ट्री कस्टमा हो भनेको के हो। अब यो फेरि फ्याक्ट्री ओभरहेड फेरि के कोबाट हो भनेको यहाँ क्वेसनमा देख्यो नि माथि हेर्नुहोस् त यो फेरि प्राइम कस्टबाट हो नझुक्किनु। प्राइम कस्ट निकाल्न भने सिओपी पनि भन्न सक्छ यसलाई सिओपी भने पनि एउटै है सायद कस्ट अफ प्रोडक्सन फ्याक्ट्री कस्ट अफ सेल्स सेम पर्सेन्ट अफ प्रॉफिट अन सेल्स भनेको सेम पर्सेन्ट अफ प्रॉफिट अन सेल्स माथिको जति बराबर छ भनेको नझुक्किनु होला। अब हामीले सन्द सुरुमा के गर्छौँ हेर्नुहोस् त नर्मलवाला चाहिँ गर्छौँ नर्मलवाला। अब कस्ट सिट त एकदम नर्मल हुन्छ है कस्ट सिट त हामीलाई केही हुँदैन कस्ट सिट त हेर्ने भट्टाबाट भर्ने मात्र हो। हाम्रो के जाने भयो कस्ट अफ मटेरियल जाने भयो सन्द सुरुमा 2,40,000। अब यसमा हामीले के एड गर्नु पर्यो वेजेस एड गर्दा बित्तिकै के आउँछ प्राइम कस्ट आउँछ है नझुक्किनु। हेर्नुहोस् त यहाँ हेर्नु कस्ट अफ मटेरियल 2,40,000 यसमा एड गरेर वेजेस एड गऱ्यो 2,00,000 एड गर्दा बित्तिकै 4,40,000 यो प्राइम कस्ट भयो क्या। हामीलाई कस्ट सिट भनेको एकदम सजिलो हुन्छ नर्मल हार्ड भनेको टेन्डर सिट हो क्या। अहिले यसमा के एड गर्नुपर्छ फ्याक्ट्री ओभरहेड यो त दिइरहेछ नर्मल्ली यतिको फर्मेट जाने पुग्यो कति दियो 1,32,000 एड गर्दा बित्तिकै के निक्लिन्छ हेर्नुहोस् त
फ्याक्ट्री कस्ट निक्लिन्छ। फ्याक्ट्री कस्ट कति हो 5,72,000। अब यसमा हामीले के एड गर्छौँ एडमिनिस्ट्रेटिभ ओभरहेड। एडमिनिस्ट्रेटिभ ओभरहेड पनि दिएछ हामीलाई कति देख्यो हेर्नुहोस् त। एडमिनिस्ट्रेटिभ ओभरहेड भनेको यो 1,34,000। यो पनि एड गर्दा बित्तिकै के आउँछ एड गर्दा बित्तिकै फेरि कस्ट अफ प्रोडक्सन आउँछ है। कस्ट अफ प्रोडक्सन 7,06,000 भयो। यसमा हामीले के एड गर्छौँ साथीहरु सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। यसमा भनेको छुट्टा छुट्टै देख्यो कि हामीले जोडेर लेख्नुपर्छ। यो हामीले जोडेर लेख्यो हेर्नुहोस् त 1,46,000। यो एड गर्दा बित्तिकै के भयो यसमा यो एड गर्दा बित्तिकै यसलाई कस्ट अफ सेल भन्छ कि बेच्न पर्ने यति रहेछ भन्छ। अब प्रोफिट पनि दिएछ हामीलाई केही डाउट भएन। प्रोफिट कति देख्यो 1,53,000। यो गर्दा बित्तिकै हाम्रो सेलिङ प्राइस आयो। सेलिङ प्राइस आयो। यो त मतलब भएन एकदम सजिलो हो। अब हामीलाई हार्ड भन्ने त बल्ल आउँदैछ। बल्ल टेन्डर सिट हो। अब टेन्डर सिटको लागि हेर्नुहोस् त के इन्फर्मेसन छ। कस्ट अफ मेटेरियल छ तर वेजेज छ क्यारेज अन पर्चेज। यसबाट प्राइम कस्ट निक्लियो। हेर्नुहोस् त टेन्डर सिट भनेर प्राइम कस्ट त निकालियो हामीले सजिलैसँग 55,000 आयो। अब हामीले फ्याक्ट्री ओभरहेड गरे। अब फ्याक्ट्री ओभरहेड हेर्नुहोस् के भन्यो अज्युम दैट फ्याक्ट्री ओभरहेड इन्क्रिज बाई 20% गरे। अब के को कसरी बढाउने भन्नुस् त एकदम सजिलो है। नजिकला माथिको हेर्न पर्यो कि हामीले। अब पहिला कति बढे थियो भन्न पर्यो यसमा। हेर्नुहोस् त फ्याक्ट्री ओभरहेड कति थियो पहिला हेर्नुहोस् त। फ्याक्ट्री ओभरहेड 1,32,000 हो। हामीलाई क्वेसनले के भन्ने थियो क्वेसनले भन्ने थियो साथीहरु प्राइम कस्टमा बेस छ भन्छ नि। प्राइम कस्ट कति थियो हेर्नुहोस् त 4,40,000। सन्द सुरुमा त यो निकाल्न पर्यो हेर्नुहोस् त। फ्याक्ट्री 1,32,000 डिभाइड 4,00,000 इन्टु 100 30% रहेछ पहिला बढेको। पहिलाको 30% रहेछ। अब अहिलेकोमा हामीले के गर्न पर्यो 30% मा पनि साथीहरु अझै 20% बढाउने। सन्द सुरुमा 30% को कति हुन्छ निकाल्ने त्यसमा 20%। हाम्रो हेर्नुहोस् त प्राइम कस्ट कति थियो हेर्नुहोस् त। प्राइम कस्ट भनेको हाम्रो 55,000। 55,000 को 30% निकाल्न पर्यो कि सन्द सुरुमा। हेर्नुहोस् त 55,000 को 30%। यसको हेर्ने हैन यता यो कस्ट सिटको हेर्ने टेन्डर सिटको कुरा गर्ने। अब त 30% गर्दा 16,500। अब 16,500 पनि 20% बढाउने हो नि त। 16,500 इन्टु 20 इन्टु 100 गरेर हेर्नुहोस् त कति आउँछ। यसको आउने भनेको 3300 आयो। अब त जोड्न पर्यो नि। यो भनेको पहिलाको। अब 20% बढाउँदा कति हुँदो रहेछ 19,800। हेर्नुहोस् त यहाँ गएर के लेख्न पाउनु भयो बल्ल फ्याक्ट्री ओभरहेड 19,800। यो दुईटा जोड्दा बित्तिकै आयो फ्याक्ट्री कस्ट। फ्याक्ट्री कस्ट कति हो 74,800। अब यहाँ भने हामीलाई अब एडमिनिस्ट्रेटिभ कसरी निकाल्ने गरे डिस्ट्रिब्युसन एडमिनिस्ट्रेटिभ एन्ड सेलिङ ओभरहेड एन्ड द बेस्ड अन फ्याक्ट्री कस्टसँग रिलेटेड छन् गरे। सन्द सुरुमा त फ्याक्ट्री कस्ट कति बढो त सुरुको निकाल्ने पहिलाको कति बढो भनेर। पहिला हेर्नुहोस् त फ्याक्ट्री ओभरहेड 1,32,000 थियो। केबाट निकालेको हामीले फ्याक्ट्री कस्टबाट भनौँ नि। पहिला त रेट निकाल्न पर्यो कि पहिला कति बढेको थियो। हेर्नुहोस् त 1,34,000 डिभाइडेड बाई 5,72,000 इन्टु 100 गर्दा 23% 23.43% ले बढेको रहेछ के। अब हाम्रो हेर्नुहोस् त अहिले कति निक्लेछ। अहिले हाम्रो फ्याक्ट्री कस्ट भनेको 74,800 निक्ल्यो। यसको यति % निकाल्न पर्यो। हेर्नुहोस् त 74,800 इन्टु 23.43 को 100 गर्दाखेरि 110 100,010 17,525.76%। यो पोइन्टमा आयो भने बिग्रियो भने नसोच्नु है। कहिले कसो यस्तै हुन्छ कि टेन्डर सिटमा पोइन्टमै आउँछ धेरै जसो। नजिक किन हेर्नुहोस् त एडमिनिस्ट्रेटिभ ओभरहेड कति भयो 17,525.76। यो दुईटा जोड्दा के आयो सिओपी भनेको कस्ट अफ प्रोडक्सन यति आयो 92,325.64। अब के भनेछ भन्दा सेलिङ र यहाँ डिस्ट्रिब्युटर र सेलिङ पनि केमा फ्याक्ट्रीमै बेस छन्। पहिला हेर्नुहोस् त फरक देख्यो नि। अब यसैबाट निकाल्न पर्यो कि सेलिङ हो। हेर्नुहोस् त सेलिङ कति थियो। सेलिङ भनेको हाम्रो साथीहरु 79,600 को हाम्रो फ्याक्ट्री कस्टबाट हो नि। फ्याक्ट्री कस्टमा हो नि। फ्याक्ट्री कस्टबाट हो नि रिलेटेड भनेको त यसबाट निकाल्न पर्यो। इन्टु 100 गर्दा 15.65 बढेको रहेछ 66 बढेको रहेछ। हाम्रो सेलिङ कति छ हेर्नुहोस् त। सेलिङ भनेको त थाहा छैन नि हामीलाई। सेलिङ छ हैन नि केबाट निकाल्न पर्यो फ्याक्ट्री कस्ट कति छ 74,800 को निकाल्न पर्यो कि यति % 11,713 रहेछ। अब डिस्ट्रिब्युसन पनि हाम्रो सेमै हो। डिस्ट्रिब्युसन कति निक्लियो थियो हेर्नुहोस् त यतातिर 56,400। यसको के गर्न पर्यो फ्याक्ट्री कस्ट राखेर 9.86% रहेछ। अब हामीले हेर्नुहोस् त हाम्रो कति हो अहिले फेरि फ्याक्ट्री कस्ट 74,800 को यति % हेर्नुहोस् त 7,375.28। अब यो दुईटा जोड्न पर्यो क्या। यो र यो जोडेर के आयो हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। हेर्नुहोस् त कति हो 19,088.9 छ रहेछ। अब यो र यो जोड्दा बित्तिकै आयो हाम्रो कस्ट अफ सेल्स। कस्ट अफ सेल्स भनेको 1,11,414.6 रहेछ। अब प्रोफिट कसरी निकाल्नुहुन्छ
प्रॉफिट भनेको साथीहरु माथिको सेम भनौँ नि, प्रॉफिट कति थियो हेर्नुस् त, प्रॉफिट भनेको 1,53,000 थियो। के को कस्ट अफ सेलको भने नि क्वेशनले यहाँ हेर्नुस्, सेम पर्सेन्ट भनौँ, कस्ट अफ सेल्सको भनौँ के कसरी कस्ट अफ सेल्स भनेको यसको यस यहाँ राखेर अब पहिला पर्सेन्ट निकाल्ने कसरी हेर्नुस् त, पर्सेन्ट निकाल्दाखेरि जीरो तो माथि हुन्छ, टोटल भनेको तल इन्टु 100% गर्न पर्यो, 17.96% रहेछ। हाम्रो कति निक्लेछ हेर्नुस् त, कस्ट अफ गुड्स सोल्ड, कस्ट अफ सेल्स कति निक्लेछ 1,11,414। यसको के गर्नुहुन्छ 17.96 इन्टु 100 गर्दाखेरि 20,010.06 हाम्रो प्रॉफिट रहेछ क्या। यो र यो दुईटा जोड्दा बित्तिकै के आउँछ, कोटेसन प्राइस भनेर लेख्नुपर्छ। यसमा सेलिङ प्राइस लेख्न पाइन्न साथै, कोटेसन प्राइस हेर्नुस् त 1,61,424.66 रहेछ। कुनै पनि डाउट भए कमेन्ट गर्नुलाई।